You guys, we have completed the function chapter. Okay, chapter function has been completed. Is there any question to ask? Is there any question to ask from the function chapter? Yes, anyone? 8A number. 8A number. Okay. Eight A. I think I had done 8A number. It is here. Here is the 8A number. It is here. Can you see? Roshan? Yes, sir. Any other? If there is, केही छ भने भन. Any more? केही यदि सोध्ने खालको छैन भने so we will start the new chapter, introduction to polynomial. Let's see. Introduction to polynomials सुरु गर्नुभन्दा अगाडि यहाँ केही की पोइन्ट्सहरु दिएको छ. त्यो की पोइन्ट्सहरु हेर्छौं हामी. Like फर्स्टमा यहाँ दिएको छ variable भनेर. What is the variable? A quantity which can take various numerical values is called variable. Variable के होता? A quantity which can take various numerical values is called variable. For example, जस्तै कि x, y, z, etc. हाम्रो x को भ्यालु है, x को भ्यालु 1 हुन सक्छ, 2 हुन सक्छ, 3 हुन सक्छ, 4 5 हुन सक्छ. जस्तै y को पनि भ्यालुहरु है डिफरेंट भ्यालुजहरु हुन सक्छ, z को पनि डिफरेंट भ्यालुजहरु हुन सक्छ. त्यही भएर हाम्रो x y z लाई भेरिएबल भनेको छ. त्यस्तो क्वान्टिटीहरु, त्यस्तो सिम्बलहरु जसको एक भन्दा धेरै भ्यालुजहरु हुन्छ. सेकेन्डमा छ अब जस्ट कन्स्ट्यान्ट. यसकै अपोजिटमा छ भेरिएबल को अपोजिटमा कन्स्ट्यान्ट. A quantity that has
a fixed value is called constant. Just for example, 2 C A D, right? Actually हाम्रो अल्फाबेटमा भएको A B C D E F G H देखि लिएर W सम्म एज अ कन्स्टान्ट को रूपमा लिइन्छ भने एक्स वाई जेड लाई अल्फाबेटको एक्स वाई जेड लाई हाम्रो भेरिएबल को रूपमा लिइन्छ. ओके, त्यस्तै अगाडि छ हाम्रो टर्म भनेर. So terms, a quantity containing a quantity containing a constant or a variable or a product of a constant and a variable is known as term. यसको एक्जाम्पल को कुरा गर्ने हो भने जस्तै कि 10x है, यदि या only 2 या only x या xy etc. These are the terms. त्यसमा 10 पनि हुन सक्छ, 2 पनि हुन सक्छ, x पनि हुन सक्छ या 10x हुन सक्छ, xy हुन सक्छ. These are the terms. टर्ममा हाम्रो कुनै पनि प्लस या माइनस साइन को युज भएको हुँदैन. ओके, त्यस्तै अगाडि छ हाम्रो अल्जेब्रिक एक्सप्रेसन्स भनेर. म यसको स्क्रिनशट पठाइदिएको छु. ओके, सो त्यस्तै अगाडि जान्छौँ हामी. त्यस्तै अर्को टर्म्स. आफ्टर टर्म्स देयर इज अल्जेब्रिक एक्सप्रेसन. अल्जेब्रिक एक्सप्रेसन भनेको छ अल्जेब्रिक एक्सप्रेसन. सो एन अल्जेब्रिक expression is a combination of constants and
literals connected by the signs of fundamental operations like plus, minus, divide, multiply. एक्सप्रेसन को एग्जांपल में हामी लिन सक्छौं 4x स्क्वायर plus 3x minus 2 x square plus 8x plus 2 5x square y x y square plus 2y 6y. This is the example of algebraic expression. Just say next हेरौं हामी after algebraic expression there is given like terms यो चिने जानेको हो हैन like terms पहिला पनि पढेको होला यसको बारेमा terms in an expression which have the same literal factors are called like terms. Just for example, हेर्न सक्छौं हामी जस्तै कि 2x cube y 2x cube y, this is the literal factor. Minus 8x cube y 4x cube y etc. These are the like terms. सबैमा x cube y यहाँ पनि x cube y यहाँ पनि x cube y नै रहेको छ. This is the literal term, sorry like terms. जस्तै unlike term मा जस यसको अपोजिट गरिदेऊ unlike term मा terms in an expression which do not have the same literal factor are called unlike terms. Okay, so यहाँसम्म गर्न सक्छौं. Board is not clear. Board is not clear. Other अरुजना हेर अरुजनाको बोर्ड Now okay. अहिले ठीक छ. Yes, sir. Yeah. Okay, so our main अब यसपछि अब स्टार्ट हुन्छ. जस्ट बेसिक टर्म्सहरु थियो के बुझ्नु पर्ने कुराहरु. अब हाम्रो मेन च्याप्टरमा इन्टर गर्छौं. What is the polynomial? So अब हामी पोलिनोमियल बारे पढ्छौं. This polynomial. Okay. अब मेन पोलिनोमियल सुरु हुन्छ. पोलिनोमियलको डेफिनिसन दिएको छ हाम्रो an algebraic expression in which the powers of variables are whole numbers a polynomial. आदित्य कलवार माइक on mute राख. Okay,
के भने कि यस्तो एउटा अल्जेब्रिक एक्सप्रेसन जसमा भेरिएबल्सको पावर भेरिएबल्सहरुको पावर होल नम्बर यदि छ भने ओके यदि होल नम्बर छ भने दैट इज कॉल्ड द पोलिनोमियल के एक्जाम्पल्सहरु राखिराछु सर्टेन एक्जाम्पल दिस इज द इम्पोर्टेन्ट टर्म फर्स्ट एक्जाम्पल 2x plus 3 दिएको छ ओके x square plus 2 x square plus 1 by 2x plus 3 x square plus 2xy minus y square, etc. These are some examples of polynomial. But non-polynomial को पनि examples है ना non-polynomial. Okay, non-polynomial को examples हरु पनि हेर्ने कस्तो भयो भने त्यसलाई polynomial भनिदैन non-polynomial मा जस्तै कि 3x को पावर मा -2 + 3 दिएको छ या 4 √x plus y दिएको छ यो पोलिनोमियल होइन ओके सो यहाँ हेर्छु भने फेरि एकचोटी म सुरुदेखि भनिदिरहेको छु पोलिनोमियल भनेको के त यस्तो एउटा अल्जेब्रिक एक्सप्रेसन जसमा इन व्हिच द पावर्स लास्टमा हेर्न सक्छौ द पावर्स अफ भेरिएबल्स आर होल नम्बर्स सो होल नम्बर भनेको थाहा हुनु पर्यो होल नम्बर्समा के पर्छ हाम्रो 0 1 2 3 4 एन्ड सो अन अझ पनि धेरै छन् होल नम्बर्समा त्यस्तो एउटा अल्जेब्रिक एक्सप्रेसन जसको भेरिएबल्सको पावर्स यदि यस्तो 0 1 2 3 4 5 छ भने दैट इज कॉल्ड द पोलिनोमियल ओके so example मा यहाँ 2x plus 3 राख्यो so which one is the variable यो 2x plus 3 मा variable कुन so x भनेको variable भयो हैन 2 र 3 भनेको constants अब x variable हो भने what is the power of x into x plus 3 त्यसको पावर कति there is nothing there is 1 त्यही छैन भने 1 हो so 1 भनेको के त होल नम्बर फ्रेश एरिया छ न सर फ्रेश एरिया छ न ओके अरुलाई क्रिस Yes, sir, not fresh. Yes, sir. It is fresh, sir. No, sir, looking. नाउ फ्रेश अरुलाई हाम्रो भिडियो अन गर त सॉरी यस सर ओके सो त्यस्तै यहाँ जाउँ हामी अर्को एक्जाम्पल x² + 2 मा यो x² + 2 मा which one is the variable x is variable अब यसको पावर मा कति छ 2 yes 2 is whole number यो पनि पोलिनोमियल हो यहाँ जाउँ x² + 1/2x x² x is variable पावर मा 2 yes it is a भयो यसको पावर मा 1 यसको पावर मा 2 both are whole number यहाँ पनि x को पावर मा 2 यो दुवै x र y को पावर मा 1 1 y को पावर मा 2 all are the whole number यहाँ नन पोलिनोमियल एक्जाम्पल लगाएको छु ओके एउटा अझ यसमा एक्जाम्पल थपे मैले x + 1/x also this also so अब यहाँ हाम्रो अब यहाँ नन पोलिनोमियल एक्जाम्पल मा हेरौं 3x to the power -2 + 3 लेखेको छ यसमा भेरिएबल which one is the variable यो x भनेको भेरिएबल अनि पावर मा कति छ -2 बट -2 भनेको -2 is not a whole number -2 भनेको कुनै होल नम्बर होइन so it is not a polynomial 4 √x plus y यो भनेको के हो भने 4 यदि यो रुट लाई हटायो भने 4 into x to the power या केही छैन भने 2 हो there is 2 अब यो 2 भित्र गयो भने के हुन्छ यसको 1 लाई डिवाइड गर्छ x को पावर मा 1/2 आउन जान्छ x को पावर मा 1/2 plus y
So x and y both are the variable. अब यहाँ y को पावर में 1, it is whole number, good. But here यो x को पावर में 1/2 छ. एउटा भेरिएबल को पावर में 1/2, कि 1/2 भने whole number होइन. This x to the power 1/2 is not a whole number, so it is not a polynomial. जस्तै यहाँ यो भनेको यसको लागि स्पेशली x plus 1 by x मा x को x plus यो 1 by x भनेको x को पावर मा तल 1 छ, यसले माथि लग्यो भने x को पावर -1 हुन जान्छ. सो एउटा x को पावर मा 1 is whole number, good. But another x अर्को x को पावर मा कति छ -1 जुन कि whole number होइन. So it is not a polynomial. X plus 1 by x is not a polynomial. So यो चाहिँ अब नन पोलिनोमियल एक्जाम्पल, यो भनेको पोलिनोमियल एक्जाम्पल. यसको बेसिसमा पनि क्वेशन आउँछ सोल्भ गर्नको लागि. ओके, सो अहिलेसम्ममा कसैले केही सोध्नु छ? कसैले केही सोध्नु छ अहिले? सर पेज नंबर पेज नम्बर 19. यस. ओके, सो मैले यसको स्क्रिनशट लिएर पठाइसकेको छु. साइज में हेरौँ. एक्सरसाइज 5 मा हाम्रो, and this is पेज नम्बर 22 मा दिएको छ. यसको 1 को a नम्बर, it is given x square plus x plus 1. क्वेशनमा भनेको छ which of the following are polynomials, है. यसमध्ये धेरै क्वेशन्सहरु छन् जसको a नम्बर मैले लिए. सो यो पोलिनोमियल हो कि होइन? It is a polynomial or not? क्वेशन सोधेको छ. What do you think? It is looking like polynomial? Yes, anyone? यो polynomial हो कि होइन? हो सर. को आंसर मा लेख्छौ. It is only, it is a polynomial. Okay. माइक म्यूट राख्ने. त्यस्तै क्वेशन नम्बर B, C, D नम्बर. D नम्बरमा लिए र दिएको छ t को पावर 2 t स्क्वायर प्लस 1 by t स्क्वायर. यो पोलिनोमियल हो कि होइन? भेरिएबल या t ले काम गरिरहेछ. T works as variable. So what is this? It is a polynomial or not? Yes, sir. Yes or no? No, it is
नट अ पोलिनोमियल, यो पोलिनोमियल होइन। अहिले भर्खर सिकाएँ न यो वाला x प्लस 1/x वाला भर्खर बताएँ। यो भनेको के त x प्लस यो x को पावर 1 छ तल, माथि गयो भने x को पावर -1, बट -1 इज नट अ होल नम्बर, सो इट इज नट अ पोलिनोमियल। यसैको बेसिसमा यो पनि छ t स्क्वायर प्लस 1/t स्क्वायर। ओके, जी नंबर में क्वेश्चन नंबर जी में छ y क्यूब माइनस 5y प्लस रूट अंडर y। व्हाट इज दिस? इट इज अ पोलिनोमियल और नॉट? यो पोलिनोमियल हो। G number not looking. y क्यूब माइनस 5y प्लस रूट अंडर y, इट इज अ पोलिनोमियल और नॉट? यो पोलिनोमियल हो कि होइन? Is it looking? G number. Yes, sir. So it is polynomial or not? Yes, sir. बड़ा ये polynomial हो कि होइन? Anyone? सोचेर भन्ने अलि? It is a. Yeah. यो y को पावरमा 3 is whole. Y को पावरमा 1 is also. Okay, it's good. यो पनि whole number. अर्को छ root under y. पावरमा 1/2 हैन? अघि पनि बताएँ there is 2 यहाँ केही छैन भने 2 हुन्छ, भित्र गयो भने 1/2, so y को पावरमा 1/2। अब हेर त यो पोलिनोमियल हो कि होइन? So no, it is not a polynomial। किनभने यो y को पावरमा 1/2 which is not a whole number, यो whole number नै होइन। Sir, we have to write that middle part also, sir, or we have to write directly. Directly also you can write. Okay. Write directly also. Can you see now? Board हेरिरहेछ? Yes, anyone? Yeah. Board हेरिरहेछ? Yes, sir. Yeah. मेरो फेस क्लियर छ? क्लियर? No. मेरो फेस क्लियर आइरहेछ? No, sir. No, sir. Now? No. No. Yes, also. sir. Yes, sir. लाइट आइरहेछ सर। So in this way you can do। मैले स्क्रिनशट लिएर यसको पठाइदिए नम्बर 1 को लागि you can do। Similarly सेकेन्ड नम्बरमा क्वेशन नम्बर 2 मा के दिएको छ भने which of these polynomials are polynomials over integers? तपाईलाई integers थाहा हुनु पर्यो। यो integers भनेको के हो? integers भनेको यस्तो नम्बरलाई भनिन्छ जसमा पोजिटिभ, नेगेटिभ र जीरो सबै नम्बरहरु हुन्छ। -5, -4, -3, -2, -1, 0, 1, 2, 3, 4, 5। Not only 5, 6, 7, 8, 9, 10 also। लेफ्ट साइडमा -5, -6, -7 है। ओके, सो अब 2a मा जस्तै कि 2 को a नम्बरमा दिएको छ हियर 2x to the power 4 minus 5x square plus 3x minus 7। यसमा इंटीजर्स छ कि छैन हेर त? यो 2 is integers, -5 integers, 3 पनि, -7 is also integers। सो यसको आन्सर लेख्न सक्छौं यस it is polynomial, it is a polynomial over integer। यो इंटीजर भएको पोलिनोमियल हो। हामीले छुट्याउनु मात्रै छ। यसमध्ये 6 वटा मध्ये कुन कुन इंटीजर्स भएको पोलिनोमियल हो? जस्तै कि बी नम्बरमा छ हाम्रो 5x to the power 4 minus 4/3 x square plus 3x minus 7। यसमा के त? यो 4/3 भनेको के इंटीजर्स हो? यो इंटीजर्स होइन।
यसमा नो भनेर लेख्ने नो इट इज नट अ पोलिनोमियल ओभर इन्टिजर्स ओके त्यस्तै सी नम्बरमा जहाँ इन्टिजर्स भेट्यो भने यस लेख्ने भेटेन भने नो भनिदिने त्यस्तै 3 नम्बरमा अब रेशनल नम्बर हेर्नु छ क्वेशन नम्बर 3 मा रेशनल नम्बरको बेसिसमा दिएको छ Question number 3 मा अब रेशनल नम्बर छुट्याउनु पर्यो which one is the rational number 3 को a नम्बरमा छ x square minus 5x plus 6 यो भनेको नो भनिदिने नो it is not a polynomial over rational number किनभने इंटीजर्स को दिस इज अ पोलिनोमियल ओभर इंटीजर्स 3 को हाम्रो सो व्हिच वन इज द रेशनल नम्बर क्वेशन नम्बर 3 को बी यो पोलिनोमियल नै होइन इट इज नट अ पोलिनोमियल लेख्ने 3 को बी मा पोलिनोमियल किनभने 3 को बी मा दिएको छ x को पावर -6 x को पावर -5 प्लस x प्लस 6 सो x को पावर में यदि -6 आयो भने त पोलिनोमियल नै होइन सो इट इज नट अ पोलिनोमियल जो पोलिनोमियल नै होइन भने अब पोलिनोमियल होइन भने त्यसमा रेशनल नम्बर आयो र इरेशनल नम्बर आयो हैन र इन्टिजर्स आएको छ त रेशनल नम्बर कहाँ छ यसमा रेशनल नम्बर हाम्रो ओके रेशनल नम्बर छ तिम्रो f नम्बरमा 1/6 y cube minus 3/4 y square plus 5y minus 8 1/6 3/4 यस्तो टर्म आएको छ भने फ्र्याक्सन को टर्म आएको छ भने दैट इज द रेशनल नम्बर ओके इट इज अ पोलिनोमियल ओभर रेशनल नम्बर लेख्न सक्छौ यसमा लेख्ने बल्ल इट इज अ पोलिनोमियल ओभर रेशनल नंबर so in this way 3 number पनि ट्राई गर्ने okay so question number 4 Time 2 minutes. yes 2 minutes left. yeah only 2 minutes left so okay 3 numbers को मात्रै गरेर आउने question number 1 2 3 remaining भोलि एक्सप्लेन गर्दिन्छु नोट पनि बनाउने है यसको नोटहरु अगाडिको सुरुमा इन्ट्रोडक्सन टु पोलिनोमियल फोटो सेन्ड गरिदिनु भयो फोटो यसको फोटो सेन्ड गरिदिनु भयो नपठाइदिनु नोट पनि बनाउने र एक्सरसाइज 1 2 3 गर्ने होमवर्क्सहरु रेगुलर कसैको आइरा छैन रेगुलर होमवर्क आउनु पर्यो अरु जनाको आइरा ओके को आइरा छैन पाउने होमवर्क रेगुलर पठाउने भिडियो अन गरेर देखिन सबैजना भिडियो अन फास्ट एभ्रीवन भिडियो अन गर प्रकाश संजय आदित्य डोन्ट टच द मोबाइल आदित्य संजय व्हाट हैपेंड
ओके, have a good day everyone. होमवर्क गरेर मलाई WhatsApp गरिदिने.